दर्शकबिन नमस्कार, एरिना टेलिभिजनको कार्यक्रम चुनाव एक्सप्रेसमा स्वागत छ। म जिनियस निरौला। अहिले सुनसरी निर्वाचनमय भएको छ। उम्मेदवारहरू आआफ्ना एजेन्डा बोकेर मतदाताहरूलाई आकर्षित गर्न गाउँ गाउँ र टोल टोलमा पुगिरहेछन्। यसैबीच आज हामी सुनसरीमा निर्वाचनको विषयमा कुराकानी गर्न गइरहेको छौँ। यसैबीच मङ्सिर 21 गते हुन लागेको दोस्रो चरणको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको विषयमा कुराकानी गर्नका लागि यति बेला मसँग एकजना नयाँ अनुहार, सुनसरीका लागि एकजना नयाँ अनुहार, यसै पटकबाट सुनसरीबाट निर्वाचन लड्न लाग्नुभएका सरलमा स्वभाव, जुझारु तर इमान्दार नेता एवं नेपाल सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद। यसै पटकबाट सुनसरीमा निर्वाचन लड्दै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ? निर्वाचन सुनसरीमा म पहिलाचोटि लड्दैछु, तर सुनसरीका निमित्त र नेपालको प्रजातान्त्रिक आन्दोलनका निमित्त म नयाँ अनुहार र नयाँ व्यक्ति होइन। र अहिले सुनसरीमा, सुनसरीको क्षेत्र नम्बर 4 मैले निर्वाचनको क्रममा यहाँका साथीभाइहरूसँग, मतदाताहरूसँग भेट्दाखेरि उहाँहरूबाट जुन माया, स्नेह र सद्भाव पाएको छु, त्यसबाट म अत्यन्त उत्साहित भएको छु। अब जस्तो यहाँले चाहिँ नेपाली काङ्ग्रेस कसरी प्रवेश गर्नुभयो, यहाँको राजनीतिक जीवन कसरी सुरु भयो र अहिलेसम्म के भूमिका निर्वाह गर्नुभयो? मेरो राजनीतिक जीवन सुरु गर्दाखेरि तपाईँभन्दा कम उमेरको थिएँ होला। तपाईँ जस्तै म दुब्लो पातलो सानो विद्यार्थी थिएँ। मैले 2028 नेभी सङ्घको राजनीति प्रारम्भ गरेको हुँ। नेभी सङ्घको विभिन्न तहमा रहँदै 2037 त्यस बेला जननायक बिपी कोइरालाको अन्तिम अवस्था थियो। स्वास्थ्यको हिसाबले उहाँको रोजाइमा म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष पनि भएर मैले नेपालको विद्यार्थी आन्दोलनमा काम गरेको छु। यस दौरानमा प्रजातान्त्रिक आन्दोलनका निमित्त मैले करिब पटक पटक गरेर 4 जेल जीवन बिताएको छु। करिब 8-9 त मैले यहीँ विराटनगरको नयाँ र पुरानो दुइटै जेलमा मैले जेल जीवन बिताएको छु। तपाईँ युवा भएको हुनाले म स्मरण गराउन चाहन्छु, त्यस बेला म जर्मनीमा पढ्न गएको थिएँ। 2042 मुलुकमा सत्याग्रह हुँदै थियो। त्यो सत्याग्रहमा भाग लिनका निमित्त त्यस बेलाका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईले मलाई जर्मनीमा चिठी लेखेर पठाउनु भयो कि तपाईँहरू पढ्नमा होइन, अहिले मुलुकमा लोकतन्त्र ल्याउन र मुलुकका तपाईँहरू जस्ता युवाको भविष्य सुनिश्चित गर्न स्वदेश आउनुहोस् भनेर। त्यसपछि म आएर सोधै गिरफ्तार भएर यहाँ 7-8 बसेको छु र नेपालको लोकतान्त्रिक आन्दोलनमा मेरा उमेरका, मेरा पुस्ताका साथीहरूले जे योगदान गरेका छन् त्यो योगदान मैले चाहिँ नि गरेको छु लोकतान्त्रिक आन्दोलनको उसमा। त्यसपछि मैले पार्टीको लगातार केन्द्रीय सदस्य भएर, निर्वाचित केन्द्रीय सदस्य भएर पार्टीको काम गरिराखेको छु। म यिनै काममा व्यस्त छु। जस्तो सुनसरी क्षेत्र नम्बर 4 मतदाताहरूले चाहिँ हजुरलाई कस्तो प्रतिक्रिया दिइरहेछन्? मलाई सुनसरी क्षेत्र अहिले चेतनाको स्तर चाहिँ बढेर गएको छ र तपाईँ मलाई यहाँ नौलो अनुहारको रूपमा होइन, विकास निर्माणमा यो क्षेत्रलाई अग्रसर गराउन सक्ने उम्मेदवारको रूपमा यहाँका मतदाताबाट मैले स्नेह र विश्वास पाएको छु। र म तपाईँलाई एउटा सानो कुरा पनि जोड्न चाहन्छु। 2062-63 जनआन्दोलन सफल आन्दोलनपछि गठित गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारमा म जलस्रोत मन्त्रीको कार्यभार मैले सम्हालेको थिएँ र त्यस बेला मलाई गिरिजाप्रसाद कोइरालाले सोध्नुभयो, तपाईँको के कार्ययोजना छ जलस्रोत मन्त्रीको हैसियतले? भन्दाखेरि मैले भने म यो गुमेको अरुण तेस्रोलाई म फर्काउने छु भनेर भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले नपत्याउँदो हाँसो गरेर त्यो गर्नुभयो भने ठिक छ भन्नुभयो। र मेरै कार्यकालमा मैले मन्त्रालय सम्हालेको बेलामा अरुण तेस्रो र अपर कर्णाली र अपर तामाकोशी मेरो कार्यकालमा चाहिँ यिनीहरू अगाडि बढेका छन् र अरुण तेस्रो अब करिब निर्माणको चरणमा पुगेको छ। यो निर्माण भयो भनेदेखि यसले मुलुकको राष्ट्रिय अर्थतन्त्रमा
धेरै सकारात्मक भूमिका निर्वाह गर्छ र पूर्वाञ्चलका निमित्त त यसले एउटा नयाँ रक्त सञ्चारै गर्छ अर्थतन्त्रलाई भाइब्रेन्ट बनाउनका निमित्त यी पनि मेरा कार्यकालमा कामहरू भएका छन् तपाईँ सरकारको एकदमै विशिष्ट श्रेणीको मन्त्री अर्थात् अर्थमन्त्री पनि हुन्छ नेपालमा भनिन्छ नि मन्त्रीज्यू सेटिङमा मन्त्री बनिन्छ तपाईँ पनि कतै सेटिङमा मन्त्री बन्नुभएको हो कि तपाईँले पार्टीलाई गरेको योगदान र त्यागको कारणले तपाईँ आज यो स्थानमा हुनुहुन्छ मलाई थाहा छैन सेटिङ कस्तो हुन्छ त्यो पनि एक किसिमको भनिन्छ नि मन्त्रीज्यू नेपालमा चाहिँ तर म चाहिँ जलस्रोत मन्त्री भएर धेरै वर्षपछि करिब 10 वर्षपछि अहिले मैले अर्थ मन्त्रालयको कार्यभार सम्हालेको छु र मलाई प्रधानमन्त्रीको विश्वास र पार्टीमा मैले गरेको योगदान सबैको आधारमा मैले यो पद प्राप्त गरेको मैले ठहराएको छु र यो पदलाई मैले कुनै पनि किसिमले दुरुपयोग नगर्ने प्रतिज्ञाका साथ म यो पदमा आसीन छु मानिस अथवा ठुल्ठुला नेता पनि मन्त्री हुनलाई निकै तछाड मछाड गरेको देखिन्छ मन्त्री भए पनि त्यति मजाले चलाउँदैनन् कर्मकाण्डी हिसाबले एक किसिमको कर्मकाण्डी हिसाबले चलाउँछ भनिन्छन् तर यहाँ राज्यको एउटा विशिष्ट पदमा हुनुहुन्छ अर्थात् अर्थमन्त्री यहाँले चाहिँ आफ्नो कार्यभार कसरी सम्हालिरहनु भएको छ मैले अर्थमन्त्रीको हैसियतले मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउन र मुलुकलाई दिगो विकासतर्फ अग्रसर गराउनका निमित्त मेरो भूमिका मैले निर्वाह गरेको छु र मेरो कार्यकाल धेरै भएको छैन र निर्वाचन घोषणा हुनसाथ कोड अफ कन्डक्ट आचार संहिता लागेको छ त्यसैले पनि यो सरकारलाई र अर्थमन्त्रीको हैसियतले मलाई अलिकति नयाँ कामहरू गर्नलाई पूरक बजेट ल्याउनलाई मैले नसकेको अवस्था छ यदि यो सरकारले पूरक बजेट ल्याउनु पाएको भएदेखि हामी युवाहरूका निमित्त एउटा केवल कनिका छरेर पैसा बाँड्ने मात्रै होइन उनीहरूलाई एउटा स्पेसल प्याकेज ल्याउने सरकारको योजना थियो त्यो योजना चाहिँ अहिले कार्यान्वयन हुन सकेको छैन तर मैले अर्थमन्त्रीको हैसियतले जस्तो भन्नुहोस् हुलाकी दुई जो तराईको मुहार यसले फेर्न सक्छ टु लेनको बाटोको निमित्त यो सरकारमा बसेर करिब 10 अरब रुपियाँको काम अगाडि बढाएको छ र तपाईँहरूलाई थाहा होला यो एमसिसी भन्छ त्यसबाट मैले अर्थमन्त्रीको हैसियतले अहिलेसम्मै एसियामै सबभन्दा ठुलो पैसा अमेरिकाको नयाँ प्रशासन आएपछि नेपाललाई प्रदान गरेको छ करिब 50 अरब रुपियाँ हामीले यो क्षेत्रको विद्युतीकरण र सडकको स्तर उन्नतिका निमित्त ल्याउने कामहरू भएको छ र मुलुकको अर्थतन्त्रलाई सबल बनाएर अगाडि बढाउनका निमित्त मैले आफ्नो सम्पूर्ण ध्यान त्यतातर्फ केन्द्रित गरेको छु तपाईँ अर्थमन्त्री हुनुहुन्छ अर्थ मन्त्रालयले देशको बजेट बनाउने नागरिकको आय स्तर वृद्धि गर्ने र विकासहरू गर्ने हुन्छ अब तपाईँले चुनाव लड्दै गरेको क्षेत्र सुनसरी क्षेत्र नम्बर 4 लागि यहाँले के योगदान गर्नुभयो त सुनसरी 4 क्षेत्र नम्बर 4 म सुनसरीको नमुना क्षेत्र बनाउने योजनाका साथ अगाडि बढेको छु केही कामहरू प्रारम्भ भएको छ र यहाँका समस्या सडकको जुन समस्या छ कोशी टप्पुको जुन समस्या छ 50 वर्षदेखि अत्यन्त क्रोनिक हिसाबमा रहेको कोशी पीडितहरूको समस्या छ कटान नदी कटानको समस्या छ यी समस्याहरूलाई म एउटा स्थायी समाधान गरेर यो क्षेत्रलाई सुनसरीको नमुना क्षेत्रको रूपमा परिणत गर्ने अठोटका साथ म यो क्षेत्रमा चुनाव लड्न आएको छु र यही कुरा मैले जनताको माझमा राखिराखेको छु र जनताबाट त्यसलाई अत्यन्त सकारात्मक रूपमा ग्रहण गरेको कुरा मैले महसुस गरेको छु दर्शकबिन एरिना टेलिभिजनको कार्यक्रम चुनाव एक्सप्रेसमा छौँ हामीहरू र आज हामीहरू सुनसरी क्षेत्र नम्बर 4 प्रतिनिधि सभातर्फका नेपाली काङ्ग्रेसका उम्मेदवार एवं नेपाल सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग कुराकानी गर्दैछौँ अहिलेलाई पालो भएको छ व्यापारिक विश्रामको
दर्शकबिन नमस्कार, एरिना टेलिभिजनको कार्यक्रम चुनाव एक्सप्रेसमा स्वागत छ। आज हामी नेपाल सरकारका अर्थमन्त्री एवं सुनसरी क्षेत्र नम्बर चारमा नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेदवार ज्ञानेन्द्र बहादुर कार्कीसँग कुराकानी गर्दछु। मन्त्रीज्यू, यहाँलाई फेरि कार्यक्रममा स्वागत। धन्यवाद। जस्तो मन्त्रीज्यू, एउटा तराजुमा दुईवटा पल्ला छन् र एउटा पल्लामा अर्थ मन्त्रालय चलाउनुको बोझ छ र अर्को पल्लामा चाहिँ तपाईँले सुनसरी क्षेत्र नम्बर चार अथवा निर्वाचन लड्ने बोझ छ। तपाईँलाई यो दुईवटा पल्लामा कुन चाहिँ पल्ला भारी लाग्छ? मैले दुइटै दायित्वलाई गम्भीरताका साथ लिएको छु र अहिले मेरो अगाडि सुनसरी क्षेत्र नम्बर चारका जनताको आकाङ्क्षा अनुसार काम गरेर उहाँहरूको विश्वास जित्नु मेरो चाहिँ नि दायित्व छ र त्यो चुनौती मेरा अगाडि चाहिँ गम्भीर रूपले खडा भएको मैले महसुस गरेको छु। तपाईँको बारेमा कतै कतै मानिसहरू अथवा पार्टीभित्रकै केही मान्छेहरूले भन्ने गर्छन् तपाईँ सुनसरीको मूलवासी होइन, अन्यत्रै बाटो आउनुभएको अथवा भोजपुरबाट सुनसरी आउनुभएको। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँको घर कहाँ हो? पहाडको घर? मेरा चाहिँ धेरै इष्टमित्र नातागोता र मेरो बसोबास पनि प्रकाशपुरमा छ, त्यसैले गर्दाखेरि मेरो जन्म भोजपुर भयो। मैले केही समय मेरो विद्यार्थी जीवनको कार्यभूमि कर्मभूमि काठमाडौँ नै थियो, त्यसपछि मैले भोजपुरलाई मेरो कर्मभूमि जन्मभूमिको रूपमा लिएको छु र यसलाई अब बाँकी जीवन म सुनसरीलाई समर्पित गर्ने, यहाँको सेवा र समृद्धिमा समर्पित गर्ने अठोटका साथ म सुनसरीमा आएको छु र मलाई चुनावी हिसाबले मसँग आत्तिएकाहरूले मसँग डराएकाहरूले अरू केही आक्षेप गर्न नपाउँदाखेरि यो बाहिरको मान्छे भन्ने जुन किसिमको आक्षेप गर्ने प्रयत्न गरिएको छ यसले जनतालाई यहाँका मतदातालाई यसले छोएको कुरा मैले महसुस गरेको छैन र म गर्वका साथ भन्न सक्छु म यो नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा चिनिएको सिपाही हुँ। त्यसैले गर्दाखेरि यो देशको जुनसुकै भागमा मेरो अनुहार नयाँ होइन र सुनसरीमा त हुँदै होइन, किन भन्दाखेरि प्रकाशपुरमा मेरो जग्गा जमिन बसोबास मेरा धेरै इष्टमित्र नातागोता छन्। यो कुराले गर्दाखेरि सुनसरीका जनताले मलाई नयाँ रूपमा लिनुभएको छैन। यहाँ आउने प्रेरणा पनि मलाई बिपी कोइराला गिरिजाप्रसाद कोइरालाको कर्मभूमि हो भन्ने प्रेरणाका साथ म आएको छु र उहाँहरूको सपनालाई पुरा गर्नका निमित्त केही योगदान गर्न सकेँ भनेदेखि म आफूलाई भाग्यशाली सम्झन्छु। जस्तो मन्त्रीज्यू, सुनसरी क्षेत्र नम्बर चारमा यसपालि निर्वाचन लड्नका लागि तपाईँ आफ्नै स्वेच्छाले आउनुभयो या कार्यकर्ताहरूले चाहिँ हजुरलाई मन्त्रीज्यू यहाँ चुनाव लडिदिनु पर्यो भनेर बोलाउनु भयो कि अथवा पार्टीले खटाएर आउनुभयो? अब यसमा यो क्षेत्रका तपाईँले सोधे हुन्छ, राजीव कोइराला सभापति हुनुहुन्छ, उहाँहरू सबैलाई सोधे हुन्छ, उहाँहरूले यो क्षेत्रमा आउनका लागि मलाई आग्रह गर्नुभयो र मलाई पनि यो क्षेत्रमा आएर योगदान गर्ने मेरो इच्छा रह्यो र पार्टीले पनि मलाई यो क्षेत्रमा निर्वाचनका निमित्त उम्मेदवारको रूपमा खडा गरेर पठाएको छ। हालसम्म सुनसरी क्षेत्र नम्बर चारमा कहाँ कहाँ यहाँले घर दैलो गर्नुभयो, कार्यक्रमहरू गर्नुभयो मन्त्रीज्यू? मैले करिब करिब सबै ठाउँका साथीहरूलाई भेट्ने क्रमको अन्तिम चरणमा छु। मैले सबै ठाउँमा भेट्दैछु, अहिले तपाईँसँग कुरा गर्न साथ फेरि यही इनवारवा का यो चार नम्बर क्षेत्रमा पर्ने वडाहरूमा म साथीहरूसँग भेटघाटका लागि जाँदैछु र तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दाखेरि अहिले मुलुकमा संविधान जारी भइसकेको छ, यो संविधानको कार्यान्वयन र मुलुकलाई राजनैतिक स्थिरता दिएर मुलुकको आन्तरिक एकतालाई मजबुत बनाउँदै देशलाई कानुनी शासन सुशासन मार्फत अब चाँडो भन्जा चाँडो तपाईँका पुस्तालाई 10 वर्षभित्रमा गरिब पुस्ता होइन नेपालका समृद्ध पुस्ताका रूपमा चिनाउनु पर्ने दायित्व हाम्रो अगाडि छ र त्यो कार्यभार नेपाली काङ्ग्रेसले पुरा गर्छ र त्यो कार्यभार पुरा गर्नका निमित्त म नेपाली काङ्ग्रेसमा योगदान गर्नेछु र यो सुनसरी क्षेत्र नम्बर चारका युवाहरूका निमित्त महिलाहरूका निमित्त पिछडिएका जात जातिका निमित्त म विशेष कार्यक्रमहरूको सञ्चालन गर्नेछु र यो चार नम्बर क्षेत्रमा म औद्योगिक यसलाई औद्योगिक क्रान्ति मार्फत अगाडि बढाउन पनि चाहन्छु। यी सब योजनाका साथ म यहाँ आएको छु र यो मलाई लाग्छ र मलाई विश्वास छ
जनताले यस कुरालाई धेरै सकारात्मक रूपमा ग्राउन्ड गर्नुभएको छ। त्यसो भए सुनसरी क्षेत्र नम्बर चारका वासीहरूको लागि चाहिँ यो एउटा अवसर हो आफ्नो ठाउँको विकास गर्नको लागि। म यसलाई एउटा अवसरको रूपमा परिणत गर्नका निमित्त मेरो सम्पूर्ण सामर्थ्य म लगाउनेछु। सुनसरी र भोजपुरमा यहाँले के फरक पाउनुभयो? मतदाताहरूको आकाङ्क्षा अहिले आफूले निर्वाचित गरेर पठाएको प्रतिनिधि प्रभावकारी होस् र उसले हाम्रो सुख दुःखमा साथमा रहोस् र हाम्रो क्षेत्रको विकास गरोस् र देशभरिमा उसको नाम अग्रिम पङ्क्तिमा आओस् भन्ने हरेक मतदाताको इच्छा छ। मैले मतदान गरेको व्यक्ति अरूभन्दा अबल होस् भन्ने चाहिँ नि सबै मतदाताको इच्छा रहेको छ। त्यो इच्छामा समानता छ, विकासको कुरामा समानता छ। अब भोजपुरमा धेरै हिँड्नुपर्छ अझै पनि, यहाँ चाहिँ नि तपाईँले मोटरबाट तपाईँ कहिलेकाहीँ मन्त्रीज्यू सुनसरीमा चुनाव नलडेर भोजपुरै फेरि चुनाव लड्न जाउँ जस्तो त लाग्दैन नि। म लड्ने भन्दा पनि पार्टी लड्ने हो, भोजपुरमा पनि पार्टी लडिराखेको छ, यहाँ पनि पार्टी नै लडिरहेको छ। हामी पार्टीका प्रतिनिधि पात्र हौँ, त्यसैले गर्दाखेरि जहाँ चुनाव लडिएको छ त्यहाँ मेहनतका साथ र त्यहाँका जनताको उन्नतिका निमित्त समर्पित भएर मैले चुनाव लडेको छु। र भोजपुरमा पनि तपाईँ सोध्नुहोस्, टाढाको छैन, भोजपुरमा पनि म माध्यमद्वारा धेरै विकास निर्माणका कामहरू भएका छन्। त्यहाँका जनताले अँध्यारोमा बस्नुपर्ने बाध्यता थियो, त्यो बाध्यता म जलस्रोत मन्त्री भएकै बेला एक वर्षभित्रमा त्यो बाध्यताको अन्त भएको छ। त्यहाँ पनि विकास निर्माणका कामहरूले तेजीका साथ अगाडि बढेका छन् र यो सुनसरीको चार नम्बर क्षेत्रमा भोजपुरमा भन्दा यहाँ विकास गराउन सजिलो छ। भोजपुरको एउटा दोभाने भन्ने गाउँ छ, त्यहाँ हिँड्न मात्रै तपाईँलाई 9 दिन लाग्छ त्यो एउटा गाविस हिँड्नलाई। त्यहाँ 18 करोडको मेरै पहलमा 18 करोडको अहिले खानेपानी योजना सञ्चालन भइराखेको छ। तर त्यति रकममा यहाँ धेरै धेरै जनसङ्ख्याले सेवा उपलब्ध गर्न सक्ने यहाँको चाहिँ सुगमता छ। यसले मलाई विकास गर्नलाई पनि अझ सजिलो भएको मैले महसुस गरेको छु। अब बाँकी जीवन यहाँले सुनसरीमै बिताउने योजनामा हुन्छ कि अन्यत्र? म मेरो बाँकी जीवन म सुनसरीमै बिताउने छु र मेरो जीवन यहाँकै जनताको सेवामा र यहाँकै जनताको समृद्धिमा म समर्पित गर्नेछु। सुनसरी क्षेत्र नम्बर चारमा यहाँ विजय हुनुभयो भने कसरी विकास र परिवर्तन अगाडि बढाउनुहुन्छ? तपाईँ म यहाँ विजय भएको 2 वर्षभित्रमा म तपाईँसँग कुरा गर्नेछु र तपाईँलाई म ती मेरा विकास योजनाका निर्माण स्थलमा लिएर जानेछु। तपाईँ अर्थमन्त्री भएकाले जनताको आर्थिक स्तर उकास्ने, आर्थिक स्तर प्रगति गर्ने पनि योजना यहाँले बनाउनुपर्छ। अब सुनसरी क्षेत्र नम्बर चारका बासिन्दाहरूको आर्थिक स्तर उकास्न र उनीहरूको जीवनशैली परिवर्तन गर्नलाई यहाँको कस्तो भूमिका रहनेछ? यो क्षेत्रको पर्यटनका निमित्त पनि त्यत्तिकै सम्भावना भएको क्षेत्र छ। म पर्यटनको विकासमा, कृषिको विकासमा, सडक सुधारमा र शिक्षामा र खानेपानीमा म आमूल परिवर्तन गर्नेछु। यसका निमित्त म नेपाल सरकारसँग मात्रै होइन अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको पनि सहयोग ल्याएर यी कामहरू गर्नेछु र कोशी पीडित जो 50-51 वर्षदेखि जुन पीडामा रहेका छन् तिनीहरूको पीडालाई एक नम्बरमा राखेर तिनीहरूको स्थायी समाधानका निमित्त म प्रयत्न गर्नेछु र म त्यसलाई एउटा निष्कर्षमा पुर्याउनेछु। सुनसरी क्षेत्र नम्बर चारका जनताहरूले एउटा विशिष्ट श्रेणीको हजुरलाई मन्त्री हजुरलाई आफ्नो नेता तथा उम्मेदवारको रूपमा पाएका छन्। अब जनताहरूले चाहिँ तपाईँबाट कस्तो सेवा पाए र आगामी दिनमा कस्तो कस्तो सेवा पाउलान्? यहाँका जनताले रोजगारीका निमित्त, त्यसपछि सडक, विद्युत, खानेपानी र सिँचाइका निमित्त 4 वर्षभित्रमा अनुभूत गर्ने किसिमको प्रगति भएको चाहिँ महसुस गर्नेछन्। तपाईँले यहाँ चुनाव जित्नुभयो, जित्नुहुनेमा कतिको विश्वस्त हुनुहुन्छ? म 100% विश्वस्त छु। अन्त्यमा मन्त्रीज्यू सुनसरी क्षेत्र नम्बर चारका जनताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ यस एरिना टेलिभिजनको माध्यमबाट? तपाईँको यो लोकप्रिय टेलिभिजनको मार्फत म यहाँका जनताहरूलाई आश्वस्त गराउन चाहन्छु। तपाईँहरू मलाई निर्वाचित गरेर पठाउनुहोस्, तपाईँहरूको यो क्षेत्रको विकास गरेर यो क्षेत्रलाई सुनसरीका 4 क्षेत्रमध्येमा
उदाहरणीय क्षेत्रको रूपमा यसलाई बनाएर देखाउनेछु भन्ने म प्रणका साथ तपाईँहरूसँग यो हार्दिकताका साथ निवेदन गर्दछु। हस्त मन्त्रीज्यू, समयको लागि धन्यवाद र हजुरलाई आगामी निर्वाचनको लागि हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले मलाई यो अवसर दिनुभएकोमा तपाईँ र तपाईँको टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दर्शक, आज चुनाव एक्सप्रेसमा हामीले नेपाल सरकारका अर्थमन्त्री एवं सुनसरी क्षेत्रमा चारका प्रतिनिधि सभा प्रत्यक्ष उम्मेदवार ज्ञानेन्द्र बहादुर कार्कीसँग कुरा गरेका थियौँ। आजलाई यति नै।